नमस्कार स्टार सर्ट न्यूजमा स्वागत छ म संगीता अधिकारी सर्ट न्यूजको सुरु गरौं प्रतिनिधि सभा बैठक आज पनि बस्ने सम्बन्धी प्रसंगबाट संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ दिउँसो एक बजे सुरु हुने बैठकमा सभामुख देवराज घिमरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक माती प्रस्तुत गर्ने तथा विधायन सम्बन्धी विधेयक दुई हजार एकासीलाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्य भएको छ सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणामा राणा मगरमाथि राजीनामा दिन दबाव बढाइरहेका छन् सोमबार प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलमा नै शीर्ष नेताहरूले सभामुखलाई राजीनामा दिन दबाव बढाउने सहमति जुटेको थियो सोही सहमति अनुसार राजीनामा नदिए उपसभामुखमाथि महाअभियोग लगाउने गरी सत्तारूढ दलहरूले तयारी गरेका हुन् संसद बैठकमा पनि यही विषयले प्रवेश पाएको छ सत्ता पक्षले राजीनामा दिएर रा मार्ग प्रशस्त गर्नुपर्ने बताइरहँदा विपक्षी दलहरूले भने सभामुखलाई हटाउन खोजे नतिजा राम्रो नहुने चेतावनी दिएका छन् संसदको दुई तिहाई मतले उपसभामुख हटाउन सक्ने व्यवस्था प्र... प्रधान न्यायाधीश लगायतका विभिन्न संवैधानिक निकायका महत्त्वपूर्ण पदमा नियुक्तिका लागि उपसभामुख राणा बाधक बन्न सक्ने निष्कर्ष सहित प्रधानमन्त्री ओलीकै जोडबलमा उपसभामुख राणालाई राजीनामाको आग आग्रह गर्ने तयारी भएको एकजना नेताले बताएका छन् उपसभामुख पनि संवैधानिक परिषदको सदस्य रहने भएकाले अहिले परिषदमा सत्ता पक्ष कमजोर अवस्थामा छ नेकपा एमालेका सांसद एवं संचार मन्त्री गोकुल प्रसाद बासकोटाले प्रतिनिधि सभाकै उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन आग्रह गर्नुभएको छ आफूमाथि पदीय आचरणको प्रश्न उठेपछि त्यसलाई गलत प्रमाण प्रमाणित गर्न पनि उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुने उहाँको सुझाव थियो मंगलबार प्रतिनिधि सभा बैठकमा समय विशेष समय लिएर बोल्दै सांसद बास्कुटाले आफूले पनि संचार मन्त्री हुँदा सत्तरी करोड भिडियो प्रकरणबारे प्रश्न उठेपछि पदबाट राजीनामा दिएर लोकतन्त्रलाई सुदृढ बनाउन योगदान दिएको उल्लेख गर्दै उपसभामुख राणाले पनि सोही अनुसार अघि बढ्दा राम्रो हुने बताउनुभयो नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले उपसभामुखमाथि महाअभियोग लगाउनुले लोकतन्त्रको संरक्षण हुन नसक्ने बताउनु भएको छ प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पौडेलले उपसभामुखलाई हटाउने कुरा संसदमा प्रवेश हुनु दुःखदायी भएको बताउनुभयो उहाँले सहमतिको आधारमा उपसभामुख भएकी इन्दिरा राणालाई हटाउनुले लोकतन्त्र अगाडि बढ्न नसक्ने धारणा राख्नुभयो उहाँले यसरी हटाउने प्रवृत्तिले लोकतन्त्रको संरक्षण विकास र सहकार्यको प्रणाली अगाडि बढ्न नसक्ने दावी समेत गर्नुभयो उहाँले प्रश्न उठ्न साथ राजीनामा दिनुपर्ने भए मन्त्रीहरूबारे पनि धेरै प्रश्नहरू रहेको उल्लेख गर्नुभयो उहाँले सरकारका मन्त्रीमाथि भुटानी शरणार्थी बालुवा जग्गा र गिरीबन्धु टी स्टेट प्रकरणमा प्रश्न उठेको भन्दै राजीनामा दिन तयार हो भनी प्रश्न गर्नुभयो मंगलबारदेखि काठमाडौँ उपत्यका सहित केही ठाउँको मौसम खुले पनि पानी पर्ने सम्भावना कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ महाशाखाका अनुसार मनसुनी वायुको प्रभाव कायमै रहेकाले आज गण्डकी लुम्बिनी कर्णाली सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षा हुने सम्भावना रहेको छ यस्तै कोशी बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा मेघगर्जन र छुट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जना

मा ठूलो वर्षाको सम्भावना रहेको छ भारतको छत्तिसगढ आसपास रहेको न्यून चापीय प्रणालीको असरले भोलि र पश्चिम पूर्वमा भन्दा पश्चिममा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ सरकारले दसैँ तिहार लगायतका मुख्य चाडपर्वमा चिनी अभाव हुन नदिन पचास प्रतिशत भन्सार छुट सुविधा दिएर चिनी ल्याउने व्यवस्था गरेको छ मन्त्री परिषदको सोमबारको बैठकले साल ट्रेड कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई पचास प्रतिशत भन्सार छुटमा चिनी आयात गर्ने सुविधा दिने निर्णय गरेको हो उद्योगिक व्यवसायले चाडपर्वमा अभाव सिर्जना गराइ चिनीमा मनोमानी मूल्य लिने सम्भावना देखिएपछि भन्सार छुट दिएर आयात गर्ने निर्णय भएको सरकारले जनाएको छ अब चाडपर्वमा चिनीको अभाव नहुने र महँगो नपर्ने सरकारले दावी गरेको छ चिनी आयातमा अहिले तिस प्रतिशत भन्सार शुल्क लाग्ने व्यवस्था छ सरकारले दुवै संस्थालाई पन्ध्र पन्ध्र हजार टनका दरले चिनी आयात गर्ने कोटा दिएको छ दसैँ र तिहारका लागि मात्र पच्चिस हजार टन चिनी आवश्यक पर्ने अनुमान सरकारको रहेको छ दुवै कोटा अनुसार चिनी आयात गरेमा बजारमा अभाव नहुने सरकारको भनाइ छ बजारमा अहिले चिनीको भाव महँगिएको छ केही अघिसम्म किलोको नब्बे रुपियाँमा पाइने चिनीको भाव अहिले एक सय बिस रुपियाँसम्म पुगेको छ उत्तरी भियतनाममा शक्तिशाली टाइफोन यागी आदिका कारण ज्यान गुमाउनेको सङ्ख्या एक सय सत्ताइसजना पुगेको छ गएको शनिबार आएको शक्तिशाली टाइफोनपछि भइरहेको ठुलो वर्षा पहिरो र बाढीमा परि अरू चौन्नजना हराइरहेका छन् पछिल्लो तिस वर्षमा भियतनाममा आएको सबैभन्दा शक्तिशाली आदिले देशको उत्तरी भागमा विनाश निम्ताएको छ भने पच्चिस लाख मानिसलाई बिज्वले विहीन बनाएको विविषीले जनाएको छ पश्चिमतर्फ सर्ने क्रममा रहेको यागीले थप विनाश गर्ने त्यहाँका अधिकारीहरूले चेतावनी दिएका छन् प्रति घन्टा दुई सय तिन किलोमिटरको बेगको यस आँधीबाट दुई सय चालिसभन्दा धेरै मानिसहरू घाइते भनेका छन् यो एसियामा यस एस वर्ष देखा परेको सबैभन्दा शक्तिशाली आँधी हो भियतनामको व्यस्त रहने फोङचाङ फुल भत्किँदा दसवटा कार र दुईवटा स्कुटर नदीमा खसेको भियतनामका उप हो डुज पोस्टले जानकारी दिनुभएको छ आदिले घरका छानाहरू उडाउने हरु रुखहरू ढाल्ने र उत्तरी भागमा पूर्वधार तथा क का, कल कारखानाहरूमा व्यापक क्षति पुर्याएको खबरमा उल्लेख गरिएको छ भियतनामका तटीय सहरहरूबाट झन्डै पचास हजार मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ उत्तरी प्रान्तमा रहेका विद्यालयहरू अस्थायी रूपमा बन्द गरिएका छन् एन्फा महिला लिगको खेल तालिका परिवर्तन भएको छ अखिल नेपाल फुटबल सङ्घ एन्फाले मङ्गलबार विज्ञप्ति विज्ञप्ति निकालेर एन्फा कम्प्लेक्समा भइरहेको खेलको समय परिवर्तन भएको जानकारी गराएको हो यसअघि खेल तालिकामा दिउँसो सवा चार बजे सुरु हुने भनिएकोमा खेल दिउँसो साढे तिन बजे सुरु हुने भएको छ एन्फाले प्राविधिक कारणले गर्दा केही खेलको समय परिवर्तन गरिएको जनाएको छ दुई खेल भएको दिन पहिलो खेल यसअघि दिउँसो साढे बाह्र बजे र दोस्रो खेल दिउँसो साढे तिन बजे सुरु हुने बताइएको छ एक खेल मात्र भएको दिन दिउँसो एक बजे सवा तिन बजे सुरु हुने गरेको छ एन्फाका अनुसार आजदेखि लागू हुने गरी केही खेलका समय परिवर्तन भएको छ दस टोली सहभागी लिगमा हिजो तेस्रो ला राउन्डका खेल सकिँदा कोशी प्रदेश अपराजित रूपमा नौ अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ सुदूरपश्चिम प्रदेश अङ्कविहीन लिगको पुछारमा रहेको छ अर्को वर्ष हुने आइसिसी उन्नाइस वर्ष मुनिको महिला टी ट्वेन्टी विश्वकपको एसिया छनौट युएमा हुने भएको छ प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा हुनेछ नेपाल क्रिकेट सङ्ख्याले हिजो सार्वजनिक गरेको विश्वकप एसिया छनौटको खेल तालिका अनुसार नेपालको पहिलो खेल कार्तिक एक्काइस गते थाइल्यान्डसँग बाइस गते कुवेतसँग चौबिस गते घरेलु टोली युएसँग पच्चिस गते थाइल्यान्डसँग सत्ताइस गते कुवेतसँग र अन्तिम खेलमा कार्तिक अट्ठाइस गते युएईसँग खेल्नेछ चार टोली सहभागी रहने छनौटको शीर्ष टोली विश्वकपका लागि छनौट हुनेछ विश्वकप अर्को वर्ष मलेसियामा आयोजना हुँदैछ स्टार सर्ट न्यूज अहिलेलाई यति नै कम तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ टेलिभिजन हेर्दै नमस्कार